हामी हिब्रूको पुस्तक 10 अध्यायको 25 पदलाई पढ्नेछौँ। बाइबल यसरी भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। आमेन। मलाई एउटा चिकफिले भन्ने एउटा रेस्टुरेन्ट छ अमेरिकामा, त्यो रेस्टुरेन्ट मेरो फेभरेट रेस्टुरेन्ट पनि हो। लगभग अधिकांश अमेरिकनहरूको फेभरेट रेस्टुरेन्टमा पर्दछ त्यो पनि। तपाईँ त्यहाँ जानुभयो भने जहिले पनि तपाईँले त्यो ड्राइभ थ्रु प्याक तपाईँले देख्नुहुन्छ। जहिले पनि यस्तो व्यस्त हुन्छ त्यो रेस्टुरेन्ट, कहिलेकाहीँ म छक्क पर्ने गर्छु। कतिपय समयहरूमा मेरो स्पेसल मित्रहरूलाई, कसैलाई म रिट्रिट गर्नको लागि, मेरै फ्यामिलीलाई, मेरो छोरालाई पनि रिट्रिट गर्नको लागि, उसलाई चाहिँ फ्रेस होस् भनेर म कहिलेकाहीँ त्यो रेस्टुरेन्टमा लाने गर्छु। त्यहाँ मिठो खानेकुराहरू पाइन्छ। अनि यो चिकफिलेको पृष्ठभूमिलाई मैले हेरेँ, किन चाहिँ यस्तो मजाले चाहिँ यो चाहिँ चलिराखेको छ, यसको चाहिँ मुख्य कुरा चाहिँ के हुन सक्ला, किनभने यो चाहिँ हप्तामा एकचोटि चाहिँ बन्द हुन्छ, हप्तामा एक दिन चाहिँ क्लोज हुन्छ, त्यो चाहिँ सन्डे हो, आइतबारको दिन चाहिँ बन्द हुन्छ। तर पनि अरू जति पनि रेस्टुरेन्टहरू छ, म्याकडोनल्ड भयो, डङ्किन डोनट्सहरू भयो, अनि जस्तै यो पिज्जा हटहरू भयो, यिनीहरूलाई पनि जितेर चाहिँ उसकोमै त्यही रेस्टुरेन्टमा नै प्रशस्त मान्छेहरू देखिन्छ। म छक्क पर्ने गर्छु। अनि पछि मैले यसको अलिकति रिसर्च गर्दै जाँदाखेरि चाहिँ जसले चाहिँ यो चिकफिले भन्ने रेस्टुरेन्टलाई सुरुवात गर्नुभयो, मिस्टर स्यामुएल क्याथी भन्ने एउटा व्यक्ति अमेरिकनले, उहाँले चाहिँ यो चिकफिले रेस्टुरेन्टलाई सुरुवात गर्नुभन्दा अगाडि चाहिँ उहाँले एउटा चाहिँ एउटा कानुन भन्नु, एउटा रेगुलेसनलाई उहाँले बनाउनु भयो, ताकि म यो रेस्टुरेन्टलाई खोल्दैछु तर जति पनि काम गर्ने मान्छेहरू छ, जति पनि मानिसहरू छ, तिनीहरू चाहिँ आइतबार चाहिँ विश्राम गरोस्, आइतबार चाहिँ प्रभुलाई सेवा गरोस्, उनीहरू छैटौँ दिनसम्म बरु जेसुकै गरोस्, परिश्रम गरोस्, तर सातौँ दिन चाहिँ उनीहरू मण्डली जानै पर्छ। त्यही कारणले यो रेस्टुरेन्ट जहिले पनि आइतबार चाहिँ बन्द हुनै पर्छ, सातौँ दिनमा चाहिँ बन्द हुनै पर्छ भनेर चाहिँ मिस्टर स्यामुएल क्याथीले चाहिँ त्यस्तो रेगुलेसन बनाइदिनु भयो। र आजसम्म पनि त्यो रेस्टुरेन्ट प्रत्येक हप्ताको आइतबार बन्द हुने गर्छ। अनि म छक्क परेँ, यो हुनुको, यो उनीहरूले पाएको जति पनि यसले आशिषहरू छ, उनीहरूले पाएको ग्राहकहरूको जुन आशिष दिनुहुने चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, जसले परमेश्वरलाई आफ्नो व्यवसायबाट पनि आदर गरिराखेको छ। मिस्टर स्यामुएलले के भनेर उहाँले उल्लेख गर्नुभएको रहेछ भनेदेखिलाई, मेरो जति पनि कामकर्ताहरू छ यिनीहरूले परमेश्वरको सेवा गरोस् सातौँ दिनमा, र मेरोमा खानु आउने मान्छेहरू पनि सातौँ दिनमा चाहिँ चर्च जाओस् भन्ने चाहिँ उहाँको मुख्य धारणा रहेछ। अनि वास्तवमै परमेश्वरले पनि त्यही कुरा चाहनुहुन्छ। प्रियहरू, हामी उत्पत्तिको पुस्तक तपाईँको 2 अध्यायको चाहिँ हामी 3 हेर्छौँ भनेदेखिलाई, परमेश्वरले यहाँनिर राम्रो कुरा बताउनु भयो, वचनले यसरी स्पष्ट बताएको छ, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। परमेश्वरले सातौँ दिनलाई चाहिँ के गर्नुभएको रहेछ, आशिष दिनुभएको छ र पवित्र तुल्याउनु भएको छ, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले पनि विश्राम लिनुभयो। प्रियहरू, परमेश्वर थाकेर विश्राम लिनुभएको होइन प्रियहरू, तर आफ्नो काममा पनि, आफूले गरेको परिश्रममा उहाँले आनन्द गर्नुभयो। मेरो प्रियहरू, आज जुन चिकफिले एकदमै, यो तपाईँ छक्कै, म चाहिँ छक्कै पर्छु, यो जुन पनि चिकफिलेको फाउन्डरले चाहिँ के भन्छ अरे भनेदेखिलाई, अरू रेस्टुरेन्टलाई, म आइतबार चलाइदिन्छु तर आइतबार नचलाउँदाखेरि पनि म चलाउँदिनँ, तर तिमीहरूले त आइतबार चलाउँछौ, तिमीहरूले त आइतबार चलाएर पनि इनफ कस्टमर पाएको छैनौ, तर म आइतबार चलाउँदिनँ, तर आइतबार नचलाए पनि तिमीहरूको भन्दा धेरै ग्राहक मेरो छ भनेर चाहिँ कहिलेकाहीँ उहाँले चुनौती दिनुहुँदो रहेछ अरू रेस्टुरेन्टहरूलाई। मेरो प्रियहरू, यसमा हुनुको
मुख्य आशिषको कुरा भनेको चाहिँ प्रभु येशू परमेश्वरले साँच्चै नै आशिष दिनुभएको छ। आज हामीले पनि प्रियहरू हो, छैटौँ दिनसम्म हामी काम गर्छौँ तर धेरैचोटि हामी सातौँ दिनलाई भुलिरहेका हुन्छौँ। सङ्गतिमा हामी गइरहेको हुँदैनौँ, हामी एकसाथ भेला भइराखेको हुँदैन। हामीलाई सङ्गतिको कुराहरू सुन्दाखेरि हामीलाई अल्छी लाग्छ, हामीलाई चाहिँ बोरिङ लाग्छ प्रियहरू। तर म आज तपाईँलाई बताउन चाहन्छु, के तपाईँको जीवनमा तपाईँ त्यो आशिषलाई देख्न चाहनुहुन्छ? के तपाईँ परमेश्वरबाटको त्यो इच्छालाई बुझ्न चाहनुहुन्छ? के तपाईँ उहाँबाटको त्यो उद्देश्यलाई तपाईँको जीवनमा पहिचान गर्न चाहनुहुन्छ? सङ्गतिमा हिँड्ने बानी गर्नुहोस्, सङ्गतिमा हिँड्नुहोस्, प्रार्थना गर्नुहोस् प्रियहरू। परमेश्वरले सातौँ दिनलाई विश्राम दिन भनेर उहाँले घोषणा गर्नुभयो अनि त्यसलाई पवित्र पनि तुल्याउनु भयो, आशिष पनि दिनुभएको छ भने सातौँ दिनमा कति धेरै आशिष रहेछ प्रियहरू। तर फेरि मैले तपाईँलाई बताउन चाहेको छु, यो होइन है फेरि आइतबार मात्र जानुहोस्, शनिबार मात्र जानुहोस्, अरू दिन चाहिँ प्रभुलाई वास्तै नगर्नुहोस् भनेको होइन प्रियहरू। तर मुख्य कुरा चाहिँ के छ भनेदेखिलाई, सातौँ दिनलाई उहाँले विश्राम भनेर घोषणा गर्नुभयो अनि सातौँ दिनलाई उहाँले पवित्र तुल्याउनु भयो, आशिष दिनुभयो भन्ने कुरा बताउँदछ भनेदेखिलाई, आज प्रियहरू हामीले गरेको परिश्रम जति छ त्यसलाई अब रोकेर विशेष सातौँ दिनलाई चाहिँ हामीले विश्राम लिनै पर्छ। यो परमेश्वरको आज्ञा हो प्रियहरू। जब तपाईँलाई म यो पवित्र सङ्गतिमा तपाईँलाई म भेला हुन्छौँ भनेदेखिलाई साँच्चै नै प्रियहरू यो साँच्चै नै यो अब दिनहरू प्रभुको दिनहरू नजिक आइराखेको छ अनि प्रभुको दिनहरू यो नजिक आएको हामीले देखिरहेको छौँ। बिस्तारै बिस्तारै यो जति पनि घटनाहरू भइराखेको छ, विभिन्न पापको कुराहरू भइराखेको छ, अब प्रभु आउनै पर्छ र आउनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म एक दिन आउनेछु, तर त्यो दिन कसैले जान्ने छैन प्रियहरू, कसैले देख्ने छैन प्रियहरू, उहाँ त सरप्राइज भएर आउनुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँ र म तयार हुनु पर्यो, आज तपाईँ र म तयार हुनै पर्छ। अनि यद्यपि तपाईँ र म तयार भयो भने हामी परमेश्वरसँग प्रभु येशु ख्रीष्टसँगै हामी बादलको सवारीमा त्यो स्वर्गको अनन्त घरमा हामी जान्छौँ। नत्र त भने प्रियहरू तपाईँ र म यो संसारमा छोडिन पर्ने अवस्था हुनसक्छ। त्यही कारणले गर्दाखेरि सातौँ दिनलाई उहाँले आशिष दिनुभएको छ भने सातौँ दिन हाम्रो लागि पहिलो प्राथमिकता हुनुपर्छ प्रियहरू। जतिसुकै तपाईँ व्यस्त किन नहुनुहोस् तर सातौँ दिनलाई परमेश्वरले आशिष दिनुभएको छ, त्यही कारणले हामी सातौँ दिनलाई परमेश्वरको लागि हामीले समय दिउँ। आमेन। अझै राम्रो कुरा, हिब्रूको पुस्तक 10:25 अघि मैले तपाईँलाई बताएँ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ होइन, सङ्गतिको कुरा आउँदाखेरि उनीहरूलाई अल्छी लाग्छ, ए पास्टर बाले बोल्नु भएको वचन नै मलाई अल्छी लाग्छ, उहाँले निन्द्र हुन्छ नि, उहाँले बोल्दाखेरि मलाई पुरा निन्द्र लाग्छ, मलाई अल्छी लाग्छ वचनको कुरा आयो भने, वर्सिपको कुरा आयो भनेर हामी धेरैचोटि चाहिँ चर्च जाँदैनौँ, हामीलाई अल्छी लाग्छ। तर प्रियहरू वचनले बताउँदैछ कतिजनाको सङ्गति नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। एकसाथ भन्ने एउटा शब्द यहाँनिर उल्लेख गरिएको छ। एकसाथ भनेको एकतामा रहेर, सम्बन्धमा रहेर, एकअर्कालाई माया गरेर, एकअर्कालाई प्रेम गरेर, आदर गरेर परमेश्वरको सङ्गतिमा बेला हुनुपर्छ भन्ने कुरा वचनले बताउँदैछ। तर हामीलाई यही चुनौती छ प्रियहरू, हामी धेरै कुरा गरिराखेको छौँ तर हामी सङ्गतिमा अनि परमेश्वरको उपस्थितिमा हामी त्यति ध्यान गरिरहेको छैनौँ, किनभने हामीलाई संसारको भौतिक चिजहरूले हामीलाई व्यग्र व्यस्त बनाइदिएको छ। यद्यपि ती कुराले हामीलाई व्यस्त बनाइदिएको छ भने त्यसलाई हामीले बलिदान गर्न सक्नु पर्यो। तैँले मेरो समयलाई चोर्दैछस्, विशेष प्रभुको समयलाई चोर्दैछस्, मेरो लागि त होइन भनेर चाहिँ तपाईँ र मैले रद्द गर्न सक्नु पऱ्यो, क्यान्सल गर्न सक्नु पऱ्यो, किनभने प्रभुको दिन नजिक आइरहेको छ। अब हामी तयार हुनुपर्छ, एकले अर्कालाई उत्साह दिउँ, भेला भएर हामी एकले अर्कालाई उत्साह दिउँ, प्रोत्साहन गरौँ, उत्साहित गरौँ। वचनले त्यही कुरा बताउँदैछ, प्रोत्साहन देऊ, एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। अन्तिमको दिनहरू आइराखेको छ, पापै पापमा यो संसार रुमलिरहेको छ, पापको चपेटामा छ, अनि यस्तो अवस्थामा चाहिँ प्रियहरू हामी सङ्गतिमा भेला हुनुपर्छ
तपाईँले आफूलाई स्थिरतामा छु भनेर नसम्झे पनि हुन्छ प्रियहरू. शैतानले तपाईँ र म उभिरहेको त्यो धरातललाई पनि त्यसले कति छिटो कहिलेकाहीँ पल्टाइदिन सक्छ. त्यही कारणले हामी होसियार हौँ, विश्वासमा रहेर सङ्गतिमा हामी हिँड्ने बानी बसालौँ. परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभएको छ भनेदेखिलाई सातौँ दिन तपाईँ र मेरो लागि प्राथमिकता बन्नै पर्छ. परमेश्वरले दिनुभएको यो पवित्र दिनलाई हामी अवहेलना नगरौँ. परमेश्वरले हाम्रो लागि राखिदिनु भएको भने हामीले त्यो कुरालाई पुरा गर्नुपर्छ प्रियहरू. आमेन. वचनलाई म धेरै बोल्न चाहन्न, मलाई लाग्छ यहाँले बुझिसक्नुभएको छ. सातौँ दिनलाई परमेश्वरले पवित्र आशिष अनि एउटा हामीलाई स्पेसल टाइम छुट्याइदिनु भएको छ. जति परिश्रम गर्नुभयो छैटौँ दिनसम्म, सातौँ दिन प्रभुको लागि समय दिनुहोस्. आमेन. जय मसीह.